केपी को पार्टी को सबै अवनति को यात्रा, अधो गति को यात्रा, ओह्रालो लाग्ने यात्रा अब त शून्य भइसक्यो। केन्द्रमा पनि मन्त्री छैनन्, प्रदेशमा पनि छैनन्, सबै ठाउँबाट आउट। केपी ओली आउट भइसकेको छ। कुनै भ्रममा नपर्नु होला। साइबर स्यालरले केही लेख्छन् त्यो हेरेर टाउकोमा हात नराख्नु होला। चिन्तित भएर फोन नगर्नु होला। कमरेड के हो त, यो सरकार त टिक्दैन पो भन्छन्, छिटै पो चुनाव हुन्छ भन्छन्, सबै भ्रम। कुनै अहिले अरू चुनाव हुँदैन, लोकल चुनाव हुनेछ, तर अब सङ्घीय चुनाव अहिले हुँदैन। एक हप्ता पनि भएको छैन, यही 3 नम्बर बागमती प्रदेशमा हाम्रै पार्टीका उपाध्यक्ष कमरेड राजेन्द्र पाण्डेको नेतृत्वमा बागमती प्रदेशको मुख्यमन्त्रीमा उहाँ निर्वाचित हुनुभएको छ। त्यसो हुनाले हाम्रो विजय यात्रा अगाडि बढिरहेको छ। यो हो अनमोल मिडिया युट्युब च्यानल। जानकारीमूलक तथा रमाइला भिडियोहरूका लागि कृपया च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। यस पटकको दशैं र तिहारको यो अवसरमा एउटा नयाँ परिघटना घटेको छ। नेपालको राजनीतिले कोल्टे फेर्न खोज्दैछ। कम्युनिस्ट आन्दोलनलाई गलत बाटोमा लान खोजिरहेको प्रवृत्तिका विरुद्धमा हामी दृढताका साथ भिडेका छौँ। यो कम्युनिस्ट पार्टीमा व्यक्तिवाद हावी हुन खोजेका थियो, गुटवाद हावी हुन खोजेका थियो, गलत संस्कृति र संस्कार हावी हुन खोजेका थियो। ती सबैका विरुद्धमा र दक्षिणपन्थी विचलन देखा पर्न थालेका थियो। क्रान्तिकारी धार भुत्ते हुँदै थियो। ती सबैका विरुद्धमा हामीले विद्रोहको रातो बालेका छौँ, नयाँ पार्टीको जन्म दिएका छौँ र यो नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको निर्माण गरेका छौँ। यो कम्युनिस्ट पार्टीको आन्दोलनको निरन्तरता बन्यो। 2006 सालमा कर्णपुष्पलालले सुरु गर्नुभएको यो अभियान निरन्तर जारी छ। 2015 सालमा जनताले दिएको मत, प्राप्त गरेको सिट, 2048 सालमा प्राप्त गरेको मत, हासिल गरेका सिटहरू, ती सबैको तुलनात्मक अध्ययन गर्दै जानुभयो भने तपाईँ पाउनुहुन्छ कि नेपालमा कम्युनिस्ट पार्टी लोकप्रिय छ, कम्युनिस्ट आन्दोलन लोकप्रिय छ। जनताले सबैभन्दा मन पराउँछन् कम्युनिस्ट पार्टीलाई। कम्युनिस्ट पार्टीका कतिपय नीतिहरूसँग एउटा पार्टीको नीतिसँग कसैको असहमति हुन सक्दछ, तर मार्क्सवादको मूलभूत मान्यताको बारेमा, सामाजिक समानताको बारेमा, सामाजिक न्यायको बारेमा, जनताको सुख र समृद्धिको बारेमा, समाजवादको दिशामा अघि बढ्नु पर्दछ भन्ने विषयमा आम सहमति रहेको छ। हिजो कसैले युद्धबाट सामाजिक परिवर्तनको कुरा गरेका थिए, राजनीतिक परिवर्तनका कुरा गरेका थिए। हामीले युद्ध होइन, जनबलबाट, जनताको शक्तिबाट, जनचेतनाबाट, जनताको सङ्कल्पबाट, एकताबद्ध प्रयासबाट असम्भव ठानिएका कामलाई सम्भव बनाउन सक्छौँ भनेर हाम्रो मान्यता अगाडि सार्यौँ। ती मान्यताहरू सही साबित भए। हामीले क्रान्ति सम्पन्न गर्यौँ शान्तिपूर्ण ढङ्गले, गणतन्त्र ल्यायौँ शान्तिपूर्ण ढङ्गले, सङ्घीयता ल्यायौँ नेपालको परिवेशमा, संविधान बनायौँ विगतका गल्ती कमजोरीलाई सुधार्नका लागि, कानुनको शासनलाई सबैले पालन गरौँ, जनताप्रति सबै जवाबदेही बनाऊ। यिनै मान्यताहरूका साथ हामी अगाडि बढिरहेका छौँ। लोकतन्त्रको मान्यता, लोकतान्त्रिक विधिको मान्यता, लोकतान्त्रिक संस्कारको मान्यता, अरूलाई पनि सम्मान गर्नुपर्दछ, आलोचना सुन्न सक्नुपर्दछ, छलफल बहस गर्न सक्नुपर्दछ। छलफल बहसले पार्टीमा शक्ति वृद्धि हुन्छ। सबैको विचार, सुझाव, सल्लाह, अनुभवहरूले पार्टीलाई समृद्ध बनाउँछ। एउटा व्यक्तिको लहरको भरमा चल्ने होइन। अहिले जुनसुकै ठाउँमा जानुहोस्,
पनि भन्छन् कसैले एकीकृत समाजवादी यसै प्रतिको लहर फैलिएको छ। अहिले तपाईले देखिरहनु भएको होला, हिजो मात्रै मोरौतक जिल्लामा यस्तै शुभकामना आदान प्रदान कार्यक्रममा पुगेका विभिन्न ठाउँबाट आलोचना भयो। तपाईहरुले हलमा कार्यक्रम गर्नुहुन्छ, थोरै मान्छे आउँछन् भनेर ठान्नुहुन्छ, यो हलमा नगर्नुहोस्। विराटनगरमा हलमा गर्नुभएछ, 2000 मान्छे आउँछन् कि भनेर 7000 मान्छे आइए। सम्हाल्नै गाह्रो पर्यो। हल मात्रै हेर्न पाएर खचाखच व्यवस्थापन गर्न सक्नु भएन। त्यो भएर रौतहट जिल्लामा गर्नुभएछ। 5000 आउला भनेको त 15000 मान्छे आएछ। पुष्पलालले भने जस्तै नीति प्रधान पार्टी हुनेछ, विचार प्रधान पार्टी हुनेछ, नेता प्रधान है, नेतालाई पुज्ने पार्टी है, नीति र विधिलाई मान्ने पार्टी हुनेछ। सबैको मूल्याङ्कन उसको सक्रियताको आधारमा, उसको योगदानको आधारमा, उसको गतिशीलताको आधारमा, उसमा रहेका खुबी र क्षमताको आधारमा हुनेछ। कतिको भजन गाउँदछ नेताहरूको, कतिको बा हजुर बुवा भन्छ भन्ने कुरा आधारमा होइन। मैले रिपोर्ट पाएको साँचो हो भने हाम्रो एकजना मन्त्री पुग्नु भएछ एयरपोर्टमा, अन्त्य बेला त्यहाँ टेस्ट लिँदाखेरिको रकम 2000 लिँदो रहेछ। उहाँले बुझ्नुभयो कि टेस्टको रकम 2000 होइन 1200 रुपियाँ मात्रै पर्छ। एकजना व्यक्तिबाट 800 रुपियाँ त्यहाँ असुल ज्यादा हुँदो रहेछ। एक दिनमा यदि त्यहाँ 1000 मान्छे ट्रेनमा उड्न थाले भने 1000 र 800 जोड्नुस् त कति हुन्छ? एक दिनको यदि 1000 मान्छे मात्रै उठ्छन्, 2000 उड्यो भने कति हुन्छ? एक महिनाको कति हुन्छ? एक वर्षको कति करोड हुन्छ? यस्तो ब्रह्मलुट उहाँले मलाई सुनाउँदै हुनुहुन्थ्यो। जब जो यो रकम बढी लिन थालेको थाहा पाएपछि, घटाउने निर्देशन दिएपछि अहिले 1200 मात्र जानेको छ। 3 वर्षसम्म देशको सत्ता सम्हालेर बसेका केपी ओली के तमासा गर्नु भएको थियो सोध्नुहोस् उहाँले। जनताको पीडासँग वेदनासँग कुनै मतलब छैन। हावादारी काम मात्रै गर्नु छ। हाम्रा दिदीबहिनीहरूले आफ्नो भान्सामा ग्यासको चुलो कहिले आउला भनेर पर्खेर बस्नु भएको होला, त्यो आउनेवाला छैन। एक दिन आउँछ, एक दिन आउँछ। एक दिनको प्रतीक्षा गरेर बस्नुहोस्, एक दिनको प्रतीक्षा गरेर हुन्छ। आज के गर्ने? हामी चाहन्छौँ गर्न सकिने कुरा अहिले गरौँ, आज गर्ने कुरा आज गरौँ, भोलि गर्ने कुराको गफ गर्दै गरौँ। तर पार्टीमा कहिले पनि छलफल भएन। हामी प्रधानमन्त्री भइसकेका मानिसहरू, हाम्रा पनि आफ्ना अनुभव होला। कहाँ सरकारी खोटहरू छन्, कहाँ त्रुटिहरू छन्, ती त्रुटि सुधार गरौँ भन्दाखेरि सुन्दै नसुन्ने, आफूभन्दा जान्ने कोही पनि छैन भने ठान्ने, यही मैबद्धपनाले नै समस्या खडा गर्दछ। यसलाई निरङ्कुश अधिनायकवादी शैली भनिन्छ, मपाईवादी शैली भनिन्छ, व्यक्तिवादी शैली भनिन्छ। र व्यक्तिवादी शैलीले जब टाउको उठाउन थालिसकेपछि व्यक्तिवादी अहङ्कार पैदा हुन्छ। अहङ्कार पैदा भइसकेपछि अरूको 2 कौडी पनि मूल्य हुँदैन। नेपाली संस्कारले अरूको पनि मान गर, आफ्नो पनि सम्मानको अपेक्षा गर भन्ने मान्यता राख्दछ। त्यसो हुनाले हामी सामाजिक सम्मानको लागि, सामाजिक मर्यादाको लागि, राष्ट्रिय मर्यादाको लागि, आफ्नो स्वाभिमानको निम्ति सिर ठाडो पारेर दिनका लागि राम्रो काम गरेर देखाउन चाहन्छु। ठुलो आशा थियो, बहुमतको 2/3 सरकार, एमालेको सरकार, हाम्रो सरकार भनेर आशा गरेका थियौँ। तर 3 वर्ष गफमा मात्रै बित्यो। काम थोरै, गफ धेरै। 1 हप्ता पनि भएको छैन। यही 3 नम्बर बागमती प्रदेशमा हाम्रो पार्टीका उपाध्यक्ष कमरेड राजेन्द्र पाण्डेको नेतृत्वमा बागमती प्रदेशको मुख्यमन्त्रीमा निर्वाचित हुनुभएको छ। त्यसो हुनाले हाम्रो विजय यात्रा अगाडि बढिरहेको छ।
केपी को पार्टी को सबै अवनति को यात्रा, अधो गति को यात्रा, ओह्रालो लाग्ने यात्रा अब त शून्य भइसक्यो। केन्द्रमा पनि मन्त्री छैनन्, प्रदेशमा पनि छैनन्, सबै ठाउँबाट आउट। हिजो हामीलाई भन्थे एमालेमा आवाज ढोका क्लोज, आउट, माधव नेपाल आउट, सब आउट। अहिले अब सबै ठाउँको सरकारबाट केपी ओली आउट भइसकेको छ। त्यसो हुनाले धेरै फुर्ती नदेखाए हुन्छ। कस्ता कस्ता त आउट भइसके, राजा महाराजा आउट भइसके, निरङ्कुश सत्ता आउट भइसक्यो, संविधान विरोधीहरू आउट भइसके, संविधान मार्क्सहरू आउट भइसके, प्रतिसभा विघटन गर्ने दुशासनहरू आउट भइसके। अनि त्यस्ताहरूको फुर्ती र भ्रम, झुटा प्रचार, कुनै झुटो प्रचारमा तपाईँहरू नपर्नु होला, कुनै भ्रममा नपर्नु होला। साइबर स्यालहरूले केही लेख्छन् त्यो हेरेर टाउकोमा हात नराख्नु होला, चिन्तित भएर फोन नगर्नु होला। कमरेड के हो त, यो सरकार त टिक्दैन पो भन्छन्, छिटै पो चुनाव हुन्छ भन्छन्, सबै भ्रम। कुनै अहिले अरू चुनाव हुँदैन, लोकल चुनाव हुनेछ, तर अब सङ्घीय चुनाव अहिले हुँदैन। त्यसो हुनाले हामी अरू सबै चुनावको तयारीमा जुट्नेछौँ। त्यसो भने पार्टी चाहिन्छ, सदस्यहरू बनाउनु पर्छ, टोल टोलमा पनि कमिटी बनाउनु पर्छ, पार्टीको जनसङ्गठनको सबैको र महिलाहरूको सहभागिता झन् जरुरी छ। महिला सहभागिता बढाउनको लागि अखिल नेपाल महिला सङ्घले र पार्टीमा आउनुभएका महिला नेताहरूले सक्रियता बढाउनुपर्छ र सक्रियता बढाउनु भएन र काममा लाग्नु भएन भने आज त जिम्मा पाउनु भएको छ, भोलि तपाईँले जिम्मा सम्हाल्न सक्नुहुन्न भनेर हामीले भन्नुपर्ने हुन्छ। नेपालको राजनीतिमा एक नम्बर पार्टीको रूपमा यसलाई उभ्याइ छाड्ने छ। सुदूरपश्चिम प्रदेशमा हाम्रो पार्टी अहिले एक नम्बरमा छ, 2 नम्बर प्रदेशमा अहिले केपी ओलीको पार्टी चौथोमा र हाम्रो पार्टी अहिले जनता समाजवादी भनेको उपेन्द्र पछिको पहिलो पार्टीको रूपमा रहेको छ। हामी पछि मात्रै काङ्ग्रेस बन्छ, माओवादी बन्छ, केपी ओली बन्छ। 2टा प्रदेशमा त हाम्रो झन्डा फहराइसकेको छ, 2टा प्रदेशमा त हाम्रो मुख्यमन्त्री भइसकेको छ, कर्णाली प्रदेशमा त हामी सशक्त रूपमा त्यहाँ देखिएका छ, लुम्बिनी प्रदेशमा पनि रमा घरती मन्त्री भइसक्नु भएको छ। अब एउटै बाँकी छ, त्यो हो गण्डक प्रदेश। यो हो अनमोल मिडिया युट्युब च्यानल। जानकारीमूलक तथा रमाइला भिडियोहरूका लागि कृपया च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।